स्वाहा प्राणेभ्यः साधिपतिकेभ्यः पृथिव्यै स्वाहा अग्नये स्वाहा अन्तरिक्षाय स्वाहा। नमस्कार, नर्थ इस्ट वेब सर्चमा हजुरहरूलाई स्वागत छ। म ललित दाहाल अहिले रौतेरुम्ते नेउपाने गाउँमा छु र म अहिले यहाँनेरि गुरुकुलमा छु। गुरुकुल भन्नाले एउटा महाविद्यालयको रूपमा हामीले जान्दछौँ अनि हिन्दू धर्मावलम्बी अनुसार गुरुकुलको धेरै ठुलो महत्त्व रहेको छ र गुरुकुलमा के सिकाइन्छ, के पाठ गराइन्छ र यहाँनेरिबाट सिकेर नानीहरू कुन कुन क्षेत्रमा जान्छन् त्यो विषयवस्तुहरूलाई लिएर आज हामी केही चर्चाहरू गर्नेछौँ। यहाँनेरि हाम्रो सामु आचार्य धीरज हुनुहुन्छ अनि उहाँसँग हामीले केही प्रश्नहरू राख्नेछौँ र गुरुकुल यो स्थापना लगभग 3 वर्ष अगाडि भएको भन्ने कुरा जानकारीमा आएको छ, त्यो विषयवस्तु पनि हामीले राख्नेछौँ। त सुरु गरौँ आजका चर्चा। स्वागत छ तपाईँलाई आचार्य। स्वागत छ हजुरहरूलाई पनि। अच्छा, त यो गुरुकुल कुन सालमा स्थापना भएको र के उद्देश्यले स्थापना भएको? सर्वप्रथम सबै दर्शक महानुभावहरूलाई अभिवन्दना गर्दै म आफ्नो विषयलाई राख्न गइरहेको छु। गुरुकुलको स्थापना आजभन्दा लगभग 3 वर्ष अगाडि 5 जनवरी 2018 मा भएको हो र त्यहाँदेखि लिएर अहिलेसम्म सुचारू रूपमा गुरुकुल सञ्चालित हुँदै आइरहेको छ। यो गुरुकुलको मैले तिथि बताएँ हजुरलाई। अच्छा, त गुरुकुल स्थापना भएदेखि है अब 3 वर्षको अवकालमा कति नानीहरूले यहाँबाट अहिले शिक्षा आर्जन गरिरहेका छन्, कति छात्र छात्राहरू छन्? गुरुकुलको भन्नुपर्दा माने गुरुकुलको स्थापना कालमा केवल 2 जना विद्यार्थी यहाँ थिए। 2 जना विद्यार्थीदेखि हामीले गुरुकुल सञ्चालन गर्न सुरु गर्यौँ र अहिले आएर लगभग बाहिर र यहाँ बस्ने विद्यार्थी गरी 18 जना विद्यार्थी यहाँ अध्ययन गर्दैछन्। दर्शकवृन्दलाई यो जताउन चाहन्छु कि भौतिक ज्ञानको साथसाथमै आध्यात्मिक ज्ञानको पनि विषयवस्तुहरूलाई जान्नुपर्ने एकदमै महत्त्वपूर्ण रहन्छ र त्यो आध्यात्मिक ज्ञान आर्जन गर्नको लागि यहाँनेरि कति छात्राहरू लोकलहरू पनि छन् जसले स्कुल पनि जान्छन् र
यहाँनिर आध्यात्मिक ज्ञान भन्नाले ती ज्ञान पनि सिक्नको लागि संस्कृत भाषा सिक्नको लागि यहाँनिर आउँछन् र ती विषयवस्तुहरूको विषयमा पनि चर्चा गर्नेछौँ। र आचार्य यहाँनिर अहिले स्कुलको स्टुडेन्ट्सहरू पनि यो भेकेसनल पिरियडमा भयो, अहिले छुट्टी पनि छ है, आएर पढ्दा रहेछन् है। अनि अब कतिको इफेक्ट पार्छ यसले नानीहरूको मानसिकतामा? यो दुइटै ज्ञानको नलेज हुनु एउटा इम्पोर्टेन्ट कुरा हो, अनि कतिको इफेक्टिभ छ जस्तो लाग्छ तपाईँलाई? हजुरको प्रश्न सराहनीय छ। सर्वप्रथम म यो भन्न चाहन्छु कि भाषा भनेको के हो? त भाषाको व्याख्यान हामीले छोटकरीमा गरेका छौँ। त भाषा भनेको मनुष्यको हृदयमा भएको जो भावना छ त्यसलाई प्रकट गर्ने साधन मात्र हो। चाहे त्यो संस्कृत भाषा होस्, चाहे नेपाली भाषा होस्, चाहे अङ्ग्रेजी भाषा होस्, विश्वको कुनै पनि भाषाले मनुष्यको हृदयमा भएको भावनालाई प्रकट गर्दछ। बाहिर भावना सबै मनुष्यमा एउटै प्रकारले बसेको हुन्छ। त्यो भावनालाई बाहिर प्रकट गर्ने, अभिव्यक्त गर्ने साधन नै भाषा हो। र संस्कृत भनेको एउटा वैदिक भाषा हो। अनि वेद पहिला सर्वप्रथम त गुरुकुल भनिसक्दा वेदको प्राथमिकता हामीलाई मस्तिष्कमा आइहाल्छ। त गुरुकुल भनेको वैदिक ज्ञानलाई प्रचार गर्ने स्थल हो। जहाँबाट वैदिक ज्ञान प्रचार हुँदछ त्यसलाई गुरुकुल भनिन्छ। र वैदिक ज्ञान भनेको के हो त भन्दा, त वैदिक ज्ञानमा केवल आध्यात्मिक ज्ञान मात्र आउँदैन। त आध्यात्मिक ज्ञान, व्यवहारिक ज्ञान, भौतिक ज्ञान, जति पनि रासायनिक जति पनि ज्ञानहरू छन् ती सबै वेदमा निहित छन्, माने वेदमा बसेका छन्। त वेददेखि नै सृष्टिको प्रारम्भमा, माने जबदेखि वर्ल्डको सृष्टि भयो तबदेखि त वेद भनेको एउटा अनुशासन हो। जस्तै गाइडलाइन पनि भनिन्छ। हामी कहीँ जानु छ त जाँदाखेरि हामीलाई बाटो थाहा छैन अथवा त्यहाँ गएर के गर्नुपर्ने त्यो कुरा थाहा छैन भने हामीलाई एउटा गाइडको आवश्यकता पर्दछ। त त्यस्तै त सृष्टिमा जन्मेका व्यक्तिहरूलाई, माने यो वर्ल्डमा जन्मेका व्यक्तिहरूलाई कसरी बस्ने, कसरी खाने, कसरी माने आफ्नो व्यवहार चलाउने भन्ने यी सबै ज्ञान वेदमा पहिलेदेखि नै स्थापित छ। र त्यो ज्ञान नै कालान्तरमा, माने समय बित्दै जाँदाखेरि भाषान्तर हुँदै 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 सारा विश्वमा फैलियो। त गुरुकुल यहाँनिर खोलिएको 3 वर्ष भएर भारतवर्षमा पनि धेरै गुरुकुलहरू पनि छन् है, जहाँनिर आध्यात्मिक ज्ञान, संस्कृत भाषाहरू पढाइन्छ अनि साथसाथै श्लोकहरू सिकाइन्छ है। अब तपाईँको चाहिँ प्रमुख गरी यहाँनिर अब रौते रुम्तेकमै चाहिँ गुरुकुल खोल्छु भनेर चाहिँ कस्तो प्रकारले सोच्नुभयो? कहाँबाट यो आइडिया उत्पन्न भयो? अनि मतलब अब तपाईँ पहिला तपाईँ यहाँनिर यो गाउँमा धेरै यहाँबाट निस्किएर तपाईँ बाहिर गएर तपाईँले आचार्य पढिसकेर तपाईँ आउनुभएको, अनि हामीले पनि जान्दाखेरि चाहिँ तपाईँ कोही बेला रातभरि पनि अध्ययनै गरिरहनु भएको हुन्थ्यो भन्ने पनि सुन्यौँ हामीले। त अहिले पनि हामी सुन्छौँ। त उद्देश्य के रहेको छ र यसले कतिको इम्प्याक्ट पार्छ सोसाइटीलाई? अत्यन्त राम्रो छ। सर्वप्रथम मेरो जन्म यहीँ भएको हो, रौते रुम्तेकमा। मेरो जन्मभूमि नै यही हो र यो अहिले जहाँ हामी बसेका छौँ यो हाम्रो पैतृक स्थान हो, माने पितृप्रसाद भनिन्छ। माने हाम्रा पितामहदेखि लिएर त्यहाँदेखि पनि पहिला जति पनि हुनुहुन्थ्यो हाम्रो पूर्वजहरूले यो स्थापित गरेको जग्गा हो, जोड्नु भएको जग्गा हो। र यहीँ नै हामीले गुरुकुल स्थापित गरेका छौँ। र हजुरको प्रश्नअनुसार त सर्वप्रथम मलाई गुरुकुलको स्थापना गर्नुपर्छ भन्ने प्रेरणा म बनारसमा बस्दा अथवा बनारस पनि बसेँ र वृन्दावनमा बस्दाखेरि मलाई त्यो प्रेरणा मिलेको हो। र वृन्दावनमा जब बस्दथेँ त्यतिखेर त्यहाँ पनि एउटा सेवाको मौका मलाई प्राप्त भएको थियो। महाविद्यालयमा, कलेजमा एउटा लेक्चररको रूपमा त्यहाँ कलिङ लेटर आएको थियो। तर मलाई त्यतिखेर इच्छा भएन हृदयबाट। इच्छा के भयो भने कि आफ्नै ठाउँमा गएर यो वैदिक धर्मको, वैदिक ज्ञानको प्रचार गर्नुपर्छ। यहाँ त यो त गढ हो, यहाँ त हुँदै हुनुहुन्छ। र हामीले जति पनि गर्नु छ यो पूर्वोत्तर भारतमा गएर जहाँ चाहिँ वैदिक ज्ञानको अलिकति अभाव छ, माने वैदिक ज्ञानको अभावमा संस्कार अथवा मानवमा जो मानवताको विकासको अभाव छ भन्ने यो कुरालाई ठानेर मैले यो गुरुकुल यहीँ आएर स्थापित गरेको हो। र यो गुरुकुलको प्रेरणा मलाई वृन्दावनमै मिलेको हो। गुरुकुल स्थापना भएको पश्चातमा यो पनि सुनियो कि यो गुरुकुल बनाउँदाखेरि सबै तपाईँ एक्लैले यहाँनिर धेरै खट्नु भएको छ, एक्लै आफ्नो इन्भेस्टमेन्ट लागेको छ भन्ने कुरा पनि सुन्यो। त तपाईँले सरकारप्रति केही अप्रोच गर्नुभयो कसैपट्टि सहारा को लागि, यहाँ बनाउनुको लागि, एउटा गुरुकुल निर्माण गर्नुको लागि सरकारतर्फ हुन्छ, समाजतर्फबाट तपाईँले केही सहाराको लागि
हजुर, गुरुकुल भनेको यो अहिले हामीले निजी रूपमा चलाउँदैछौँ, तर यहाँबाट सामाजिक काम नै हुँदैछ। भने निजी रूपमा चल्दैछ तर काम समाजको हुँदैछ। चाहे त्यो सामाजिक होस्, चाहे निजी होस्, चाहे माने एनजिओको होस्, माने जुनै पनि क्षेत्रमा काम हुन्छ समाजको लागि, त्यो समाजको लागि काम हुनुपर्दछ। र त्यसको लागि तपाईँको प्रश्न अनुसार मैले सरकारलाई त्यस्तो विशेष रूपमा गहन रूपमा याचना गरेको पनि छैन यो विषयलाई। र अहिलेसम्म माने हाम्रै यहाँ जति पनि महानुभाव हुनुहुन्छ, यो विषयमा निष्ठा हुनुभएका, यो विषयमा आस्था हुनुभएका, त उहाँहरूले पनि सहायता गर्नु हुँदैछ। र हामीले पनि जसोतसो आफ्नै एउटा सानो व्यवसाय थालेर माने एउटा कमर्सियल विद्या हुनुपर्छ भन्ने हाम्रो पनि ध्येय छ। कमर्सियल विद्या भन्नाले यी धेरै कुराहरू रिलेट गर्छन् है, धेरै कुराहरू कुरा आउँछ। किन भन्दाखेरि यहाँनिर गौशाला पनि रहेछ, अनि लगभग 10-12वटा गाई पनि रहेछ। एउटा त हरियाणाको ठुलो गाई मैले प्रथमपल्ट देखेको। अनि अर्को भने योपालि फेरि कोरोनाको यो सङ्क्रमण जुन चाहिँ अहिले यस्तो प्रकारले फैलिरहेको छ, सारा संसारलाई नै प्रभाव पारिरहेको छ। यो समयकालमा यो दुध जुन चाहिँ तपाईँको यहाँबाट उत्पन्न हुँदैछ र साथसाथै एउटा कल्चरल एस्पेक्टले हेर्नु पर्दाखेरि कुनै पनि इभेन्ट, कल्चरल इभेन्टको टाइममा इकोनोमी जेनरेट हुन्छ, मतलब रेभिन्यू जेनरेट हुन्छ, जुन चाहिँ बिजनेस हुन्छ, एउटा कल्चरल बिजनेस भनिन्छ। जुन चाहिँमा अब सायद दिवालीको टाइममा नरिवल बेचिन्छ है, दिवालीको टाइममा ढोरा, नरिवलको डोरीहरू बेचिन्छ भने त्यस्तै प्रकारले हरेक धर्मावलम्बीले आफ्नो आफ्नो कल्चर प्रेजेन्ट गर्ने टाइममा एउटा इकोनोमी, एउटा त्यो बुम हुन्छ, त्यो पर्टिकुलर टाइमको मार्केट पनि कोल्याप्स भएको छ है। अनि अब अहिले हामीले त्यसलाई गहन रूपले हेर्नु पर्दाखेरि धेरै ठाउँमा असर पनि परेको छ। यहाँ चाहिँ तपाईँले कस्तो प्रकारले मेन्टेन गर्नु हुँदैछ? दुध कता जान्छ तपाईँको यहाँबाट? अब यत्रो 12वटा गाईको दुध भनेको धेरै हुन्छ, दुध कता कता जाँदैछ? अनि यहाँ काम गर्ने कतिजना छन्? अनि अब गौशाला भन्नाले त विद्या पनि नानीहरूलाई गौशालाको दिइन्छ भन्ने कुरा पनि मलाई केही त ज्ञात छ। त्यसको विषयमा अलिकति क्ल्यारिफाई गरिदिनुहोस् न। हजुर, त्यो अर्थ माने धन भनेको मान्छेको बाहिरी प्राण हो। जस्तै हामी भित्री प्राणले हाम्रो शरीर सुचारू रूपमा चल्दछ, त्यस्तै त्यो धनले हामी बाहिर चल्न सक्दछौँ। धन छैन भने हामी बाहिर कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। अथवा चाहे विद्यालय होस्, चाहे इन्डस्ट्री होस्, चाहे राजनीतिक क्षेत्र नै किन नहोस्, त्यो सबै क्षेत्रमा धनको आवश्यकता पर्दछ। त हामीलाई पनि धनको आवश्यकता पर्दछ गुरुकुललाई सञ्चालित गर्नको लागि। अब हजुरले भन्नुभयो कि अहिलेको वर्तमान परिवेशमा कोरोना महामारीले गर्दा यो भारतमा त के सारा विश्वमा नै आर्थिक अभाव भएको छ, यो सत्य कुरा हो। त विगत 6 महिनादेखि अहिले कोरोनाको प्रकोप हामी सबैले देखिरहेका छौँ, झेली पनि रहेका छौँ। र त्यसले गर्दा हाम्रा जति पनि व्यापार वाणिज्य क्षेत्रहरू छन् प्राय बन्द छन्, र जति पनि आएका स्रोतहरू छन् ती सबै बन्द छन्। र त्यसले गर्दा हाम्रो देश आर्थिक दृष्टिमा धेरै पछि भएको छ, त्यस्तो हामीलाई लाग्दैछ। र यो आर्थिक दृष्टिको कमी हुनु पनि देशमा एउटा विकासको कमी हुनु हो, विकासमा मन्थरता आउनु हो, धीमा गतिमा देश अगाडि बढ्नु हो। र त्यसकारण हामीले यो विषयलाई पनि चिन्तन गरेका छौँ। र हजुरले भन्नुभयो कि हाम्रो यहाँ यो गुरुकुलमा कोरोनाको प्रकोपले असर त गरेको छ। त्यसमा हाम्रो जति पनि डेरी फार्मबाट उत्पन्न हुने दुधहरू छन्, त्यो दुधमाथि चाहिँ हामी कोरोना प्रकोपले प्रभाव पारेको छैन। दुध जाँदैछ। अहिले हामीले दुध लगभग दिनमा 50देखि 60 लिटर उत्पन्न गर्दैछौँ। र त्यो उत्पन्न गरेको दुधलाई गाउँमा केही मात्रामा गाउँमा दिँदैछौँ, र केही मात्रामा जति बचेको हुन्छ त्यो डायरीमा, सिक्किम मिल्कमा त्यहाँ सप्लाई गर्ने काम गर्दैछौँ। र त्यो किन गर्दैछौँ भन्दा हामीले डेरी फार्म गौशाला किन खोल्यौँ त भन्दाखेरि विद्यार्थीलाई नै स्वावलम्बी बनाउनको लागि हो। त अहिलेको परिवेशमा एउटा दुःखलाग्दो कुरा भनौँ अथवा हाम्रो समयले नै त्यस्तो दिएको भनौँ कि वर्तमान परिवेशका जति पनि बालकहरू छन्, विद्यार्थीहरू छन्, उहाँहरूमा त्यो गाईको सेवा गर्नुपर्छ अथवा गौपालन प्रति अथवा कृषिप्रति त्यत्रो रुचि भएको जस्तो लागेन।
कृषि र गौपालन भनेको यस्तो विषय हो, नभई नहुने विषय हो हाम्रो जीवनमा। कृषिको कुरा गर्दा यहाँ सागसब्जी पनि उमारिन्छ है, के उमारिन्छ, कहाँ कहाँ सागसब्जी जान्छ कि यहीँनिर नै मात्रै? हजुर, हजुरले भन्नुभयो कृषिको विषयमा, त कृषि भनेको भने अनिवार्य रूपमा हामीलाई चाहिनेवाला वस्तु हो। भने जति नै हामी आर्थिक रूपमा सम्पन्न भए पनि त्यो पेटमा हाल्नुको लागि अन्न र सागसब्जी नै चाहिँदछ। सुवर्णले अथवा धनले काम गर्दैन, किनकि सुवर्णको भक्षण गर्दा पनि सुवर्ण खाँदा हुँदैन र धन खाँदा हुँदैन, चाहिन्छ अन्न नै। त्यो अन्न उत्पन्न हुन्छ खेतबाट, अन्न उत्पन्न हुन्छ जमिनबाट, र जमिनबाट त्यतिकै उत्पन्न हुँदैन, त्यसको लागि परिश्रम चाहिन्छ, त्यसको लागि टेक्निक चाहिन्छ, त्यसको लागि माने तरिका चाहिन्छ। जुन तरिका पहिलादेखि पनि थियो र अहिले मोडर्नाइजेसन माने मोडर्न जमानामा जो तरिका छ, माने जो यन्त्रले हामी कृषि गर्छौँ होइन, अहिले ट्र्याक्टरले गर्छौँ, विभिन्न प्रकारका कृषिका औजारहरू अहिले विज्ञानको क्षेत्र माने समयमा तयार गर्नुभएको छ वैज्ञानिकहरूले, र त्यसद्वारा पनि हामी कृषि गर्दैछौँ। त कृषिको क्षेत्रमा हाम्रो गुरुकुलले भर्खर यस सालदेखि अलिकति कदम अगाडि बढाएको छ। त हामीले कृषिको रूपमा जस्तै सिमी भयो र अरू सागसब्जीहरू मुलाहरू भए त्यस्तो लगाउने गरेका छौँ। र यसपालिको हामीले सिमी जो थियो माने बर्खामा बेच्नुपर्ने त्यो बेचिसक्यौँ, र त्यसबाट पनि गुरुकुललाई अलिकति आर्थिक सहायता मिलेको छ। र अहिले पनि हामीले फिलहाल सिमी मुला इत्यादिको वपन गरेका छौँ, माने छरेका छौँ, रोपेका छौँ, र त्यसबाट पनि हामीलाई गुरुकुलमा पनि काम लाग्छ, र गुरुकुलमा काम लागेर उब्रेको हामी माने बजारतिर सप्लाई पनि गर्छौँ। अच्छा, त दर्शकवृन्द म यो भन्न चाहन्छु, गुरुकुल राउते रुम्तेकको न्यौपाने गाउँमा दुर्गा मन्दिरबाट ठिक तल्लोपट्टि स्थित छ, र यहाँनिरको जुन चाहिँ वातावरण छ एकदमै शुद्ध छ। राउते रुम्तेक तपाईँले कुनै पनि समयमा तपाईँ आएर यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ जुन चाहिँ प्रकारले नानीहरूलाई शिक्षा दिने काम भइरहेको छ, त्यो नानीलाई आध्यात्मिक ज्ञान साथसाथै वैज्ञानिक कति परिवेशमा पनि ढालिन्छ, र वैज्ञानिक नीतिहरूको अनुसार कर्म जुन चाहिँ काम छ त्यो पनि सिकाइन्छ। अनि प्र्याक्टिकल लर्निङ भनिन्छ, जुन चाहिँ एउटा लाइफलाई अगाडि लिएर जाने एउटा मेन स्तोत्र हो, त्यसमा विशेष गरी ध्यान दिएको छ। र संस्कृत आर्जन गर्नाले जुन चाहिँ मानसिकताको एउटा कम्प्लेक्सिटी अफ द ल्याङ्ग्वेज भनिन्छ, जुन चाहिँ मानसिकतामा प्रभाव पार्छ, र त्यही साथसाथमै आध्यात्मिक साथसाथमै जुन चाहिँ भौतिक ज्ञान पनि नानीले बाहिरबाट आर्जन गरेका हुन्छन्, र यहीँ पनि जति आर्जन गरेका हुन्छन्, त्यसले नानीलाई अलिकति अगाडि बढ्ने एउटा मौका दिन्छ जस्तो पनि लाग्छ हामीलाई। अनि साथसाथै अब यो भौतिक र आध्यात्मिक ज्ञानको विषयवस्तु आउँदाखेरि अब यसैपट्टि झल्केर जाउँ, अलिकति एउटा दुईवटा प्रश्न राख्न मन पर्यो। अब संसारमा हामीले एउटा भौतिकता र आध्यात्मिकता भन्ने यी दुईवटा परिवेश छन्, जुन चाहिँलाई चाहिँ एकदमै गहन गरेर बुझिसक्दैनौँ है। अनि हामीलाई तर पनि यसमा एउटा इच्छा लाग्छ यो बुझ्नको लागि है। अनि अब आध्यात्म ज्ञान हुनु भन्नुको अर्थमा के यो आध्यात्म ज्ञान संस्कृतको भाषामा मात्रै सीमित छ के आध्यात्मिक ज्ञान पूजापाठमा मात्रै सीमित छ कि, र भौतिक ज्ञानको विशेष विश्लेषण गर्दाखेरि भौतिक ज्ञानको आयामले कतिवटा ठाउँलाई छुन्छ र आध्यात्मिक ज्ञानको आयामले कतिवटा ठाउँलाई छुन्छ? हजुरको प्रश्न अनुसार म उत्तर दिँदैछु। हाम्रो गुरुकुलमा सर्वप्रथम भन्नुपर्दा त फेरैदेखि लैजाउँ कुरालाई, त यहाँ विद्यार्थीहरू दुई प्रकारका छन्। त एक प्रकारका विद्यार्थी यहीँ बस्छन्, यहीँ अध्ययन गर्छन्, र अर्का प्रकारका विद्यार्थी गाउँदेखि आउँदछन्। ती विद्यार्थीहरू अरू विद्यालयमा माने प्राइभेट स्कुलमा अथवा गभर्मेन्ट स्कुलमा पढ्ने गरेका छन्। उहाँ ती विद्यार्थीहरू पनि यहाँ आउने गर्दछन्, माने शिक्षा आर्जनको लागि, माने वैदिक शिक्षा आर्जनको लागि। त हामी पनि त बिहान हुन्छ कि बेलुका हुन्छ कि त्यो समयअनुसार ती विद्यार्थीलाई अध्ययन गराउँदछौँ। र पहिला कुरा गर्दा त्यो वेदमा जो ज्ञान छ त्यो ज्ञान त हाम्रो स्वभाव अनुसारको ज्ञान हो। र अर्को कुरा, र वेदमा जो ज्ञान छ त्यो ज्ञान आध्यात्मिक ज्ञान भौतिक ज्ञान दुईटैको मिश्रण हो। र आध्यात्मिक र भौतिकको कुरा गर्दाखेरि हामीले पहिला जानौँ कि भौतिक भनेको स्थूल पदार्थ हो, जो हामी आँखाले देख्दछौँ, बाहिरको पदार्थ हो, र आध्यात्मिक भनेको सूक्ष्म वस्तु हो। र आध्यात्मिकतामा सबैभन्दा पहिला संस्कारको आवश्यकता पर्दछ। जस्तै संस्कार भनेको के हो त भन्दा, त्यो आफूभन्दा ठुलालाई, आफूभन्दा अग्रजलाई त हामीले कस्तो प्रकारले व्यवहार गर्नुपर्दछ
त्यो यहाँको ती कुराहरू यहाँ सिकाइन्छ र ती कुराहरू यहाँ मात्र नभएर घरमा मातापिताहरूले पनि सिकाउने गर्नुभएको छ। जसलाई यो विषयको ज्ञान छ त्यो आफूभन्दा ठुलालाई कसरी व्यवहार गर्ने, आफ्नो समानका व्यक्तिहरूलाई कसरी व्यवहार गर्ने र आफूभन्दा सानालाई कसरी व्यवहार गर्ने, पहिला कुरा त यो सिक्नु पर्यो। अनि यो सिकेपछि त्यहाँदेखि आध्यात्मिक क्षेत्रमा हामी अगाडि बढ्दै जाँदछौँ। र अर्को कुरा छ कि भित्रबाट माने हामी कसरी स्वावलम्बी बन्न सक्छौँ, माने भित्रबाट हामी तेजस्वी कसरी बन्न सक्छौँ, यी कुरालाई पहिला यहाँ सिकाइँदछ। अब यसको लागि अलिकति मेडिटेसनको आवश्यकता पर्दछ। हजुरले भन्नुभयो पूजापाठमा अथवा संस्कृतको पाठमा मात्र आध्यात्मिकता त्यो सीमित छ भन्ने जो हजुरले कुरा गर्नुभयो ठिकै हो हाम्रो मानसिकता अनुसार, तर त्यतिमा मात्र आध्यात्मिकता सीमित छैन। त आध्यात्मिक ज्ञान हुनको लागि संस्कृतै पढ्नुपर्छ भन्ने पनि छैन। माने संस्कृत यस्तो भाषा हो जो प्राचीन कालदेखि लिएर अहिलेसम्म बिना विकृत भइकन, माने एउटा पनि विकार भएको छैन भाषामा। जस्तो प्राचीन कालमा थियो अहिले पनि त्यही रूपमा यथावत स्थित छ। र जति पनि अहिले भाषाहरू छन् ती सबै भाषाहरू संस्कृतकै रूपान्तर हो हामी भन्न सक्दछौँ। कसरी त भन्दा म एउटा उदाहरण दिँदैछु। जस्तै अहिले पाकिस्तानमा लाहोर भन्ने एउटा सहर छ। त्यो लाहोर भन्ने सहर महर्षि पाणिनीको जन्मभूमि हो। त्यो लाहोर भन्ने सहरको नाम थियो पहिला सालातुर। त यो आजभन्दा 2500 वर्ष अगाडि हामीले इतिहास हेर्दा हुन्छ कि लाहोरलाई सालातुर यस नामद्वारा पुकारिन्थ्यो। त सालातुरको अपभ्रंश हुँदै अहिले लाहोर भन्ने शब्द यहाँ हामीले सुन्दछौँ। त कसरी त्यो भयो भन्दाखेरि त सालातुरलाई माने कालान्तरमा हालातुर भन्न थाले व्यक्तिहरूले। त सालातुर शब्द हालातुर रूपमा परिणत भयो। त हालातुर हुँदा हुँदै हाको लोप भयो, त लातुर भयो। त सालातुर हालातुर लातुर यस्तो प्रकारले भाषा अपभ्रंशित हुन्छ। र लातुर भन्दा त तुरलाई हकारको उच्चारण गर्न थाले, त लाहुर भयो। त उकार छ मुनि, त हक मुनि उ छ। त त्यो पनि कालान्तरमा लाहोर भयो, ओकारको रूपमा उच्चारण गर्न थाले। त त्यसरी सालातुर हालातुर लातुर लाहुर लाहोर। त अहिले जो हामी सुनिरहेका छौँ त्यो लाहोर शब्द हो। त त्यसरी नै भाषाको अपभ्रंश हुने गर्दछ। त बीज भाषा माने मातृभाषा जो हो त्यो संस्कृत नै हो हामी सबैको। र यो हिन्दी भाषा, नेपाली भाषा जति पनि छन्, नेपाली भाषामा ब्रज भाषाको सम्मिश्रण छ, अवधी भाषाको सम्मिश्रण छ, र उर्दू पनि केही शब्दहरू नेपालीमा छन्। र हिन्दी भाषा, ब्रज भाषा र अवधी भाषा अनि उर्दू भाषा तीनटाको सम्मिश्रणलाई हिन्दी भनिन्छ। पूर्वी उत्तर प्रदेशमा जो बोलिन्छ त्यो भाषालाई अवधी भाषा भनिन्छ, र पश्चिमी उत्तर प्रदेश र राजस्थानका केही भागमा जो बोलिन्छ त्यसलाई ब्रज भाषा भनिन्छ। त यसलाई विश्लेषण गरेर हेर्दा यो एउटा रोचक एउटा सब्जेक्टको रूपमा हेर्दा पनि भयो। किनभने दर्शकवृन्द जहाँनिर यो गुरुकुल स्थित छ यहाँ कस्तो प्रकारले पाठ गराइँदैछ, नानीहरूलाई के सिकाइँदैछ भन्ने भाषालाई एउटा प्रमुख कुरा लिएर, किनभने संस्कृत भाषा चाहिँ सबै भाषाको मूल हो भन्नाले त्यसमा केही पनि चेन्जेस अहिलेसम्म आएको छैन भन्ने जुन चाहिँ हामीले जान्यौँ। त्यो विषयवस्तुलाई जान्दाखेरि संस्कृतलाई प्रमुख राखेर संस्कारलाई ध्यान दिएर चाहिँ नानीलाई जो छात्रहरू छ उहाँहरूलाई चाहिँ सेल्फ सफिसियन्ट बनाउने, ताकि खेती गर्नु पनि सिकाउने, गाईबस्तु पाल्नु पनि सिकाउने, आफै रिलायबल हुन सिकाउने, साथसाथै रेभिन्यू जेनेरेट गर्नुको लागि कसैमाथि डिपेन्डेन्ट हुनु नपर्ने भन्ने कुरा पनि यहाँबाट एउटा पोजिटिभ एस्पेक्ट्स यहाँनिर देखियो। र अहिलेको जुन चाहिँ समयकाल छ साँच्चै नै आचार्यले भनेअनुसार कति खेती कमाइ गर्न त मान्छेले बिर्सिसके। खेती कमाइ कसरी गरिन्छ, धान कसरी रोपिन्छ, सब्जी कुन प्रकारले रोपिन्छ, मलजल कुन समयमा हाल्नुपर्ने, कुन सब्जी कुन समयमा रोप्दाखेरि ठिक्क हुन्छ, ती कुराहरू त बिर्सिसके। त अब यी कुराहरू जुन चाहिँ संस्कारिक जुन चाहिँ यो कालान्तर यो समय छ, यो समयको बहावमा बिर्सेका कि ती कुराहरूलाई एउटा सेक्युर एउटा प्रिजर्भ गरेर राखेको पनि हामीले कल्चरल एस्पेक्ट्सको डाइमेन्सन, कल्चरल जुन चाहिँ आयामबाट हामीले देख्यौँ। र यी आयामहरूले नै हाम्रो संसार पनि सुसज्जित छ र ब्यालेन्स छ। सायदै भन्नुपर्दा संसारै त एकदमै डाइभर्स छ। अनि जुन कुरा हामीले बोल्छौँ भाषादेखि लिएर हरेक कुरा माइक्रोस्कोपिकदेखि लिएर टेलिस्कोपिक आयामसम्म
हामी यो कुरालाई बुझ्न सक्दैनौँ, तर पनि कतिवटा कुरा छ जुन चाहिँ हामीले तपाईँहरूको सामुमा ल्याउने चेष्टा गर्छौँ, कोसिस गर्छौँ र अझै पनि हामीले सोचेका छौँ कि आचार्यसँग बसेर महिनामा 2 खेप भए पनि हामीले आध्यात्म र भौतिक ज्ञानको विषयमा हामी चर्चा गर्नेछौँ, साइन्स र रिलिजनको विषयमा चर्चा गर्नेछौँ र यी कुराहरूको धेरै चर्चा गर्नेछौँ। र अहिले अन्तिममा अब हाम्रो पनि समय धेरै बित्दै गयो र आचार्यलाई म यही प्रश्न सोध्न चाहन्छु। अन्तिममा अब अहिले कतिजनाले हेरिरहनु भएको छ है, सारा सिक्किमदेखि लिएर अहिले त आसामतिर पनि धेरैजनाले हेर्नु हुँदैछ, अनि के भन्न चाहनुहुन्छ जसले पनि अहिले हेरिरहनु भएको छ? अन्तिममा म यो भन्न चाहन्छु कि सबैले सर्वप्रथम त गुरुकुल अथवा संस्कृत अथवा वेद भन्ने यो विषयलाई अलिकति ध्यान दिने आवश्यकता छ। सबैले, म यसमा कुनै जाति अथवा धर्म अथवा साम्प्रदायिक व्यक्तिहरूलाई माने उद्देश्य गरेर भनेको होइन मैले, त सबैले माने विश्वभरिका मानवले त्यो वेदमाथि चिन्तन गर्ने आवश्यकता छ। किनकि वेद भनेको हितैषी हो, माने हाम्रो हित गर्नेवाला हो, माने हाम्रो हर क्षेत्रमा हित गर्दछ, चाहे त्यो आध्यात्मिक क्षेत्रमा होस्, चाहे भौतिक क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्। त सम्पूर्ण प्रकारको विज्ञान वेदमा भएको हुनाले त हाम्रा जति पनि वर्तमान कालमा बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, जति पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ, त उहाँहरूले केही समय निकालेर त वेदको र वैदिक ज्ञानको अवलोकन गर्नुपर्दछ। यो माने अनिवार्य रूपमा गर्नुपर्दछ, यसमा हामी प्रार्थना गर्ने होइन, किनकि हाम्रो कर्तव्य हो, गर्नुपर्दछ। र अर्को कुरा म के भन्न चाहन्छु भने कि गुरुकुल भनेको केवल माने कर्मकाण्डमा निपुण बनाउने स्थान होइन, र गुरुकुल भनेको केवल एउटा जाति अथवा व्यक्तिलाई तयार गरेर माने पढाउने स्थान होइन। र गुरुकुल भनेको यस्तो स्थान हो जहाँ चाहिँ माने सर्वाङ्गीण विकसित विद्यार्थी तयार हुन्, चाहे त्यो कृषि क्षेत्रमा होस्, चाहे त्यो माने डेरीको क्षेत्रमा होस्, चाहे त्यो व्यापारिक क्षेत्रमा होस्, चाहे त्यो विद्याको क्षेत्रमा होस्, शिक्षाको, माने यहाँबाट उत्पन्न भएका विद्यार्थीहरू त हर क्षेत्रमा अगाडि बढुन्। र हामीले सोचेका छौँ, अहिले त हाम्रोमा अलिकति त्यस्तो व्यवस्थाको अभाव भएको हुनाले त भौतिक विद्यालाई हामीले यहाँ दिन सकेका छैनौँ। हाम्रो माने मानसपटलमा छ त जति पनि भौतिक विद्या छन्, गणित, विज्ञान र अङ्ग्रेजी, यो 3टा विषयलाई हामी अनिवार्य रूपमा यहाँ भविष्यमा अध्ययन गराउनेछौँ। र यहाँबाट तयार भएका विद्यार्थी त सम्पूर्ण क्षेत्रमा माने सम्पूर्ण विषयमा पारङ्गत हुन् र सम्पूर्ण विषयमा अगाडि बढुन् भन्ने हाम्रो चाहना छ, हाम्रो हृदयको भावना छ। र अर्को कुरा के मनुष्यले कहिले पनि परावलम्बी हुनु हुँदैन, त कहिल्यै पनि माने अर्काको आशामा बस्नेवाला हुनु हुँदैन, त स्वावलम्बी हुनुपर्छ। त्यही कारण हामीले सरकारलाई पनि यहाँ याचना गरेका छैनौँ कि हाम्रो यो गरिदिया जाओस् भनेर। विशेष रूपमा कति कुरा भन्यो होला, तर विशेष रूपमा भनेको कुरा कति पुरा भए, कति त्यस्तै भयो, अनुकूलता प्रतिकूलताले गर्दा त हामीले कतिलाई अपनायौँ, कति सहायता प्राप्त गऱ्यौँ। र हाम्रो सोच यो छ कि हामी स्वयं आत्मनिर्भर भएर यो गुरुकुललाई अगाडि बढाउने, आफ्नो पाउमा आफ्नो पुरुषार्थले बढाउने, कसैले प्रार्थना नगरी र ईश्वरको अवलम्बन गर्दै माने ईश्वरको माने कृपालाई अनुसन्धान गर्दै र ईश्वरको आडमा बसेर, धर्मको आडमा बसेर हामीले यो गुरुकुललाई अगाडि बढाउने भन्ने सोचेका छौँ। र यहाँबाट तयार भएका विद्यार्थी अहिले माने अध्यापन गराउन सक्ने भएका छन् वेद विषयमा। र जति पनि विद्यार्थीहरू तयार हुँदैछन् त उहाँहरूलाई हामीले बेसिक माने नलेजदेखि, तात्पर्य प्रनाउन्सिएसनदेखि, किनकि वेद भनेको त प्रनाउन्सिएसन हो, चेन्टिङ, त त्यहाँदेखि शिक्षा दिएका छौँ। र त्यो प्रनाउन्सिएसनको शुद्धिमाथि विशेष ध्यान दिएका छौँ। र प्रनाउन्सिएसनको शुद्धि भएपछि त्यस पश्चात हामीले जति पनि त्यसको व्याख्यान गर्नु छ, एक्सप्लेनेसन गर्नु छ, बादमा गर्नेछौँ। किनकि अहिले विद्यार्थीको काल हो रट्ने, माने त्यो कुरालाई दिमागमा धारण गर्ने, हृदयङ्गम गर्ने र बुझ्ने बेला बादमा आउँदछ। र त्यसरी बुझाउन चाहन्छौँ। र सबैजनाले माने हामीले भन्नुपर्ने अन्तिममा म यो भन्न चाहन्छु कि सबैजनाले हामीले वैदिक विषयमा ध्यान दिनुपर्दछ। यो सबैको हो, सबैको धन हो, सबैको धरोहर हो र सबैलाई अगाडि बढाउनेवाला तत्त्व हो। हाम्रो जीवनका जति पनि पहलुहरू छन्, जति पनि क्षणहरू छन्, ती सबै वेददेखि प्राप्त भएको। जस्तै माने साँझमा खानु हुँदैन, सुत्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर हामीले प्राचीन कालका व्यक्तिहरूको मुखबाट सुनेका छौँ। त्यो सबै कुरालाई हामी नकार्न सक्दैनौँ। हामी भौतिक परिवेशमा जिउँदैछौँ र भए पनि त्यसमाथि पनि विचार गर्नुपर्दछ हामीले। र सबै कुरा अन्धविश्वास हुन सक्दैनन्, किनकि जो परम्पराबाट आएको हुन्छ त्यो कुरामा केही न केही तथ्य हुन्छ। त त्यसमाथि पनि गहिरो शोध गर्नुपर्दछ, अध्ययन गर्नुपर्दछ। र यी कुराहरू भन्दै र यो वैदिक जो गुरुकुल छ, त्यो गुरुकुलले सम्पूर्ण राष्ट्रको, समाजको
विकास गर्नेछ र सम्पूर्ण राष्ट्रलाई समाजलाई एउटा जिम्मेवार सम्पन्न माने एउटा स्वावलम्बी स्वात्मानुभूत सम्पन्न विद्यार्थी तयार गराएर दिनेछ भन्ने मेरो आशा छ र यति भन्दै हजुरले जो प्रश्न गर्नुभयो त्यसको उत्तर मैले यहाँ उपस्थापित गरेँ र सबैलाई म अभिवादन गर्न चाहन्छु फेरि पनि। आचार्य हजुरको एकदमै राम्रो सोच रहेको छ अनि दर्शकवृन्द हामीले तपाईलाई विभिन्न विभिन्न आयामको विश्लेषणको रूपमा इन्टरभ्यूको माध्यमबाट हामीले तपाईको सामु पुर्याउने चेष्टा गर्छौं र विभिन्न विभिन्न ठाउँहरू गएर त्यहाँको क्रियाकलापहरूलाई हामीले तपाईको सामुमा ल्याउने एउटा चेष्टा गर्छौं। हामीलाई तपाईले सपोर्ट गर्दै गर्नुहोस्, हाम्रो पोस्टलाई लाइक शेयर सब्स्क्राइब गर्नुहोस्। हाम्रो एप अझै केही दिन बादमा आउँदैछ, वेबसाइट्स पनि लन्च हुँदैछ र यो सबै प्रक्रिया हामी पनि अहिले इनिशियली स्टार्ट गर्दैछौँ र तपाईहरुको सहारा बिना त हामी अगाडि बढ्न सक्दैनौं र तपाईहरुको सहाराको पनि धेरै आश गरेका छौं र यसै प्रकारले हामी अगाडि पनि बढ्दै जान्छौं र तपाईहरुलाई विभिन्न विभिन्न कुराहरू तपाईको माझमा लिएर आउँछौं, पस्किदै जान्छौं। जुडेर बस्नु होला। तबसम्म नर्थ इस्ट वेब शर्ट्समा म ललित दाहाल।